पर्यावरणीय दृष्टिले नेपाल विश्वकै अनुपम देश हो। यहाँको भौगोलिक बनोट र जैविक विविधता संसारकै लागि अवलोकनीय रहेको छ। नेपाल विश्वको सम्पूर्ण स्तनधारी प्रजातिको 4.5%, चरा प्रजातिको 9.3%, सरीसृप प्रजातिको 1.6%, उभयचर प्रजातिको 1%, माछा प्रजातिको 1.9%, पुतली प्रजातिको 4%, किरा प्रजातिको 0.5% र माकुरा प्रजातिको 0.4% को वासस्थान हो। सन् 2000 मा नेपालको वन क्षेत्र 39% रहेको थियो। सरकारले वन संरक्षण गर्न लिएको नीति, चलाएको कार्यक्रम, समुदायको सहभागिता र सरोकारवालाको तदारुकताले वन संरक्षणमा अभूतपूर्व सफलता मिल्यो। अहिले नेपालको वन क्षेत्र बढेर 45% नागेको छ, जुन अरू देशका लागि पनि उदाहरणीय हो। वन क्षेत्रको वृद्धि सँगसँगै त्यसमा भएका जीव जन्तुको संख्या पनि बढ्दै गएको छ। हाल देशमा 355 बाघ र 752 गैंडा पुगेका छन्, जुन आफैमा नेपालका लागि गौरवको विषय हो। अहिले पछिल्लो समय 2 दशक यतादेखि नै क्रमशः नेपाल सरकारले अवलम्बन गरेका नीतिगत व्यवस्था, नेपाल सरकारले संरक्षण गतिविधिमा र जैविक विविधताको संरक्षणमा चाहिँ अवलम्बन गरेका अरू चाहिँ कानुनी व्यवस्थाहरू, त्यस्तै गरेर नीतिगत व्यवस्थाहरू, त्यसपछि गएर हाम्रा संरक्षण साझेदार संस्थाहरूसँग गरेका हाम्रा सहकार्यका कुराहरू, त्यस्तै गरेर यो क्षेत्रमा नेपाली सेनाले पुर्याएको योगदान, त्यस्तै गरेर यो विशेष गरेर अपराध अनुसन्धानका कुराहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि पुर्याएका योगदान र अन्तर्राष्ट्रिय क्षेत्रले पनि विशेष चासो र चिन्ता त्यहाँ व्यक्त गरेर संरक्षणका गतिविधिहरूलाई साथ दिइरहेको अवस्थामा यो सबै परिवेशको संयुक्त चाहिँ एउटा परिणाम चाहिँ आज हामी नेपालमा चाहिँ जैविक विविधताको संरक्षण र त्यसमा पनि वन्यजन्तुहरूको सङ्ख्या वृद्धि भएको यो चाहिँ हो। र यसमा यो वन्यजन्तुको वासस्थानको रूपमा रहेको नेपालको प्रमुख वासस्थान वन क्षेत्र हो र वन क्षेत्रसँगै जोडिएका आसपासका अरू चाहिँ जैविक विविधताका क्षेत्र जति छन् ती क्षेत्रहरू र त्यसका चाहिँ हेबिटेट अथवा वासस्थानका क्षेत्रहरू त्यसको आएको सुधारको परिणाम पनि हो। र यसले गर्दाखेरि हामीलाई विश्वमा एउटा जैविक विविधताको लागि चाहिँ मापन गर्ने र नेपाल एउटा नमुनाको रूपमा चाहिँ देखा पर्ने अवस्था सिर्जना भएको छ र यसमा सबैको सहकार्य जरुरी छ। र यसलाई अहिले वृद्धि भएको यो जुन जैविक विविधता विषय गरेर वन्यजन्तुको छ यसको व्यवस्थापनको चाहिँ अब अहिले मन्त्रालयलाई चुनौती छ। संख्या बढेको अनुपातमा वासस्थान र आहारा कम हुँदा वन्यजन्तुहरू मानव बस्तीमा प्रवेश गर्न थालेका छन्। जंगली जनावरको आक्रमणले पछिल्लो 5 वर्षमा लगभग 200 जना मानिसको मृत्यु भएको तथ्याङ्क छ भने मानिसलाई घाइते बनाउने, बालीनाली, घर गोठको क्षति हुने घटना पनि बढ्दै गएका छन्। देशैभरि हात्ती, बाघ, भालु, गैंडा, चितुवा, जंगली बँदेल, दुम्सी, नीलगाई र बाँदरले मानिसलाई निकै दुःख दिएका छन्। यी वन्यजन्तुले देशभर गरेको क्षतिको पूर्ति गर्न पनि राज्यलाई निकै ठूलो आर्थिक भार पर्ने देखिन्छ। वन क्षेत्र बढ्दाखेरि नेपाललाई केही अवसरहरू प्राप्त भएको छ। वनमा आधारित उद्योग सञ्चालन गर्न, कार्बन व्यापार गर्न, त्यस्तै गरेर अब जैविक ऊर्जामा आधारित उद्योग सञ्चालन गर्न, पर्यटन सञ्चालन गर्न, यो हिसाबले आर्थिक समृद्धिको लागि योगदान पुर्याउने अवसर सिर्जना भएको छ। तर त्यसको अतिरिक्त अहिले वन्यजन्तुको सङ्ख्या पनि बढेको छ। हाम्रो बाघ पनि झन्नै 3 दोबर भएको छ गएको 12 वर्षमा। गैंडाको सङ्ख्या बढेको छ, कृष्णसारको सङ्ख्या बढेको छ र अरू नगनेका जनावरहरू प्रशस्तै छन्। र खास गरिकन अहिले 6वटा वन्यजन्तुहरूले मानवीय क्षति र कृषि धनको, पशुधनको क्षति गराइरहेको अवस्था छ। त्यसमा ती 6वटा प्रजातिमध्ये बाघ, हात्ती, गैंडा यी ठुला खालका वन्यजन्तुहरूको एक थरी छ। त्यो चाहिँ खास गरिकन राष्ट्रिय निकुञ्ज क्षेत्र वरपर छ भने बाँदर, बँदेल र नीलगाईको चाहिँ कृषिमा धेरै नै कृषि क्षेत्रको हानि नोक्सानी भएको अवस्था छ। र अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ वन्यजन्तुहरूलाई उचित तरिकाले व्यवस्थापन गर्ने भएको छ। वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 बमोजिम क्षतिमा राहत दिन सकिने व्यवस्था रहे तापनि
पूर्वदेखि पश्चिमसम्म, तराईदेखि मध्य पहाडसम्म र ग्रामीणदेखि शहरी इलाका सबै क्षेत्रको समस्याको रूपमा रहेको हुँदा यसको व्यवस्थापनमा जटिलता देखिएको हो। हाम्रो सबै जिल्लामा यो बजेट उपलब्ध छैन। हाम्रा निकुञ्ज कार्यालयहरू मार्फत वितरण गर्ने भन्दाखेरि जुन तरिकाले हाम्रो मागहरू आइराखेको छ क्षतिको, त्यसलाई परिपूर्ति हुने गरी हामीसँग खास गरिकन बजेटकै अभाव हो। अहिले वन्यजन्तुहरूमध्ये किसानहरूको सबैभन्दा ठूलो समस्या बनेको छ बाँदर। विश्वभर रहेका 300 प्रजातिका बाँदरमध्ये नेपालमा 5 प्रजातिका बाँदर पाइन्छन्, जसमध्ये एउटा प्रजाति मात्र संरक्षणको दायरामा रहेको छ। देशभर बाँदरको संख्याको कुनै यकिन तथ्याङ्क नभए पनि देशको पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी क्षेत्रमा बाँदरको प्रकोप अत्यधिक छ। बाँदरलाई धपाउने, गस्ती गर्ने, गुलेलीले हान्ने, बन्दुक पड्काउने, थुन्ने, छेक्ने आदि अनेक उपाय गर्दा पनि बाँदरले दुःख दिन कम नगरेकोले स्थानीयवासीमा निराशा छाएको छ। बाँदरकै कारण किसान र स्थानीयवासीले भोग्नु परेको समस्या पीडादायी छ। हामीलाई अब बाँदरले त बोसी खान नदिने भएको छ। न त हामी छोडेर तराई जाने हाम्रो औगात छ, न त हामीले खेतीपाती गरेर हामीले भित्र आएर खान सक्ने हाम्रो बाँदरले क्षमतै हुन दिएन। बाँदरले अब के गर्छ, बाँदरले अब अलिअलि उलाङ लायो भने गेडालाङ लाने, मकै भाँचेर लोग्ने, खोसेर लाने, तालाबाट त अलिअलि भएको बचेको फेरि तालाबाट थुतेर लाने, बतासीमा राखेर बतासेर लाने। अब अहिले हामी यस्तो भइसक्यौँ, बाली लाउने या नलाउने। बाली लाउँदा खर्च लागेको, तर त्यो बाली बाँदरले गर्दा उठाउन सकिँदैन। अब यो भन्दा अगाडि त हामीले अन्नपात लगाउँथ्यौँ, अब बाँदरले दुःख दियो भनेर अन्नपात लगाउनु छोड्यौँ। फलफुल लगाएको छौँ, अब कोलाहरू एभोकाडोहरू लगाएको छौँ। त्यो एभोकाडोहरू पनि लगाएर हामीलाई पाकेर खानु दिँदैन, काँचै कचिलेमा झारिदिन्छ। 2 रोपनी 3 रोपनी जग्गामा त एकै रातमा धुली कुटान पारेर बोटै ढालेर बिहान उठ्दाखेरि त खोस्टा च्यातेको मात्रै बारीमा भेटिन्छ। सुलीमा राखेका झुन्नाका चाहिँ हजुरको चाहिँ घरमा झुन्नाका मकैहरू पनि चाहिँ पुरै चाहिँ आएर थुत्दिने, मान्छेहरू नभएको बेलामा त तिनीहरूले काँधैमा हालेर चाहिँ झोते काँधमा हालेर निहालिहाल्छन्। त्यसको अलावा पनि हजुरले लगाएको चाहिँ हामीले लगाएको चाहिँ हजुरको आलुहरू भयो, सागसब्जीहरू पनि चाहिँ ओखल्ने, काफी भन्दा धेरै नोक्सान पुऱ्याएको छ। यहाँ बनाएको मकै पनि यहाँ घर ल्याएको यहाँ चापेर टुकुर्छ गरे। नेपालको प्राकृतिक सम्पदा तथा जैविक विविधता संरक्षण एवं व्यवस्थापनमा काम गर्दै आइरहेको संस्था हो राष्ट्रिय प्रकृति संरक्षण कोष। वन क्षेत्रका स्थानीय उपभोक्ताहरूका साथै सरोकारवालाहरूसँग समन्वय गरी यस संस्थाले संरक्षण तथा विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। वन्यजन्तुहरूको वृद्धि भएकोमा खुसी नै छ, हामी अग्रपन्थीमै छौँ। तर यसलाई कसरी धान्ने भन्ने अहिले सबभन्दा ठुलो समस्या छ। बाँदरले केही पनि हुन दिँदैन, अनि के चाहिँ गर्नु कृषकहरूले? अनि कृषि प्रधान देश भन्छौँ, कृषिमा एकदमै यस्तो डिक्लाइन भएर गएको छ, मान्छे बस्नै चाहँदैन। यी विभिन्न समस्याहरूले तपाईँले मल दिएर के गर्नुहुन्छ? जोतेर अन्नबाली तयार गरौँ, सबै कुरो गरिसक्यो, आएर सबै खाइदिन्छ। हात्तीले खाइदिन्छ, गैँडाले खाइदिन्छ, सुँगुरले रातभरि बस्नै दिँदैन, तपाईँको दुम्सीले सबै आलु सकिदिन्छ। यस्तो गरेपछि कृषकले खेती गर्छ? यो वाइल्ड लाइफ प्रिडेसनबाट मात्रै चाहिँ तपाईँको 13.5 करोड रुपियाँ त सालिन्ने खर्च भएको छ। 13.5 करोड रुपियाँ क्षतिपूर्तिमा मात्र रात क्रप हाउसमा। अनि त्यत्रो खर्च भइरहेछ 13.5 करोड भनेपछि केही त गर्नु पर्यो नि त। बाँदरहरूको लागि चाहिँ खेती बढाउनु पर्यो। मध्य पहाडी भागमा एरिया बढिसकेपछि मान्छेको उपस्थिति बढी हुन्छ। मान्छेको उपस्थिति भइसकेपछि त्यो के हुन्छ भनेदेखि वाइल्ड लाइफलाई पनि प्रेसर पर्छ र त्यसको ब्रिडिङ प्याटर्नमा नै परिवर्तन आउँछ। बाँदरको मानव बस्ती प्रवेश रोक्न वडा र पालिका तहबाटै देशैभर अनेक अभियान चले। जङ्गलमा फलफुल रोप्ने, उच्छृङ्खल बाँदर समात्ने जस्ता काम नभएका होइनन्, तर समस्याको समाधान भएन। खेतबारीमा छिर्ने र बाली नाश गर्ने अवस्था रोकिएन। बाली सप्रिन नपाउने, भित्र्याउन नपाउने आदि समस्याले गर्दा पहाडी भूभागका किसान खेती किसानी पेशाबाट पछि हट्न थालेका छन्, जसले गर्दा धेरै कृषियोग्य भूभाग बाँझै बस्न लागेको छ। अर्कोतिर लगाएको खेतीमा भएको क्षतिले देशको कुल ग्राहस्थ उत्पादनमै कमी आएको छ।
अलिकति यो मिडिल्स होइन मध्य पहाडी भेगमा बढी भएको अवस्था सुनिएको थियो। त्यो हिसाबले हामीले दोलखा, रामेछाप, सिन्धुपाल्चोक र धादिङ यी 4वटा जिल्लालाई पकेट क्षेत्रको हिसाबले र मिडियामा आएको न्युजको आधारमा पनि अलिकति हाइलाइट भएको आधारमा 4वटा क्षेत्रमा केही गाउँहरूमा फिल्ड अध्ययन गर्ने र त्यसबाट पनि हामीले के पायौँ भन्दाखेरि चाहिँ नि बाँदर एकदमै नम्बर 1मा छ हजुरको। र तपाईँको इम्प्याक्टको लेभलमा भएको जुन हाम्रो समुदायको भनाइ हेर्दाखेरि वास्तवमै नीतिगत तहमा हजुर हामी अब अलिकति राजधानी केन्द्रितमा हिसाबले हेर्छौँ, न्युजमा आएको भन्दा अझै बढी यसको एक्सटेन्ट चाहिँ होइन यसको के भन्ने अब यसको सिरियसनेस अझै हामीले बढी पायौँ। अब यो हाम्रो ग्रामीण जीविकोपार्जनलाई नै यो सवालले धेरै नै च्यालेन्ज गरेको जस्तो हामीले फिल गऱ्यौँ। बाँदर नियन्त्रणका लागि जनप्रतिनिधिहरूले संसदमा पनि आवाज नउठाएका होइनन्, तर नीति निर्माण र निर्णय तहमा अहिलेसम्म कुनै प्रगति भएको छैन। केही बाँदरहरू चीनतिर लाने व्यवस्था गरियोस् भनेर सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि मार्ने अनुमति दियोस्। यसो गरे कसो होला सभामुख महोदय कि बाँदर पनि हामीले पनि निर्यात गरिदिए कसो होला? दोलखा जिल्लामा अहिले बाँदरको प्रकोप बढेको छ। मान्छेहरूले कमै खेती छाडेर हिँडेका छन्, बसाइ सरेका छन्। कृषिमा आश्रित मानिसहरू बाँदरकै कारण खेती गर्न नपाएपछि बसाई सराई गर्न बाध्य भएका छन्। केही स्थानमा त बाँदर धपाउन जाँदा मानिसहरूले भिरबाट लडेर ज्यान नै गुमाएको अवस्था पनि छ। तर राज्यले बाँदर नियन्त्रणमा ठोस कदम नचालिदिएकोले समस्या भएको अगुवा बताउँछन्। यस्ता जल्दा बल्दा मुद्दाहरूमा राज्य बोल्नुपर्छ। राज्य बोल्यो भने मात्रै त्यो आम जनताको जीविकोपार्जनका लागि, जनताको आगमन वासस्थानका लागि सुरक्षित गर्नका लागि जङ्गली जनावरले जुन हानि पुर्याएका छन्, नोक्सानी पुर्याएको छ, त्यसबाट रोकिन सक्ने अवस्था रहन्छ। त्यस कारणले यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ। हामीले विशेष गरेर अधिकारका मात्रै कुरा गरेर हुँदैन। सबै ठाउँमा हामी के भन्छौँ, जङ्गली जनावरको अधिकार, जीविकोपार्जनका कुरा, मान्छे हामीले यो मानव संसारमा हामीले अरू कुरा मात्रै गरेर हुँदैन कि मान्छेलाई पहिला बचाएर अरू चिजलाई पनि सँगै लिएर जानुपर्छ। हामीले बाँदरका बारेमा मात्रै धेरै बाँदरका बारेमा कथा सुनेर मात्रै हुँदैन। मानव बस्ती पातलिँदै जाँदा बाँदरहरूको उपस्थिति झन बाक्लिँदो छ। कतिपय ठाउँमा बाँदर हिंस्रक पनि बन्दै गएका छन्। मानिस र पशुपन्छी माथि आक्रमण गर्ने गरेका कारण वन जङ्गल तथा पहाडी गाउँघर असुरक्षित बन्दै गएका छन्। बाँदर व्यवस्थापनमा अब पनि स्थानीय सरकार, वन र सरोकारवाला निकाय एकीकृत रूपमा नलागे यो समस्याले गम्भीर परिणाम ननिम्त्याउला भन्न सकिन्न। ती चिजहरूको पपुलेसन इस्टिमेट गर्नु पर्यो 1, अनि तिनीहरूको ब्रिडिङ प्याटर्न र सालमा कति जन्मिन्छन् भन्ने कुरोको अध्ययन हुनु पर्यो। त्यो अध्ययन गरिसकेपछि ल यति जन्मिने रहेछन् र कतिलाई चाहिँ हामीले कलिङ गर्दाखेरि एउटा भाइबल पपुलेसन हुन्छ जसले मान्छेलाई पनि दुःख दिँदैन, उसलाई त्यहाँ खान पुरा हुन्छ जङ्गलमा हो। त्यो एस्टिमेट नेपाल सरकारको तर्फबाट लागेका विज्ञहरूले रिसर्च गरेर त्यो निकाल्नुपर्छ पहिलो। त्यति निकालिसकेपछि कानुनमा सुधार ल्याउनुपर्छ। यति हामी पाल्न सक्छौँ र यति पाल्दाखेरि कृषकहरूलाई पनि यस्तो किसिमको सिग्निफिकेन्ट दुःख दिँदैन, क्रप रेट पनि हुँदैन, यत्रो खर्च राज्यलाई पनि हुँदैन भन्ने कुरो निक्लिन्छ। त्यति गरेपछि कानुनमा संशोधन गरेर हामीले हन्टिङ लाइसेन्स दिनुपर्छ। यहाँका कन्जर्भेसनमा लागेका मान्छेहरूले प्रकृति संरक्षण कोषमा बसेको मान्छेले हन्टिङ गर्नुपर्छ भन्छन् भनेर पुरा गीत गाउँछन् एकपल्ट, तर त्यो नगरिकन अर्को उपाय हुँदैन। बाँदरको व्यवस्थापनमा के गर्दा हुन्छ भनी अहिले संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति पनि क्रियाशील भएर लागेको छ। सांसद, वन प्राविधिक र पशु चिकित्सकको एउटा टोलीले भर्खरै भारतको भ्रमण पनि गर्यो। यो समस्या चाहिँ एकदमै विकराल समस्या हो र म यो समितिमा आएपछि चाहिँ हाम्रो जति पनि माननीयज्यूहरू हुनुहुन्छ, धेरै हाम्रो चाहिँ सुदूरपश्चिम कर्णाली यस्तै पहाडी भेगका धेरै हुनुहुन्छ र यो एकदमै ठुलो एउटा समस्याको रूपमा हाम्रो फार्मरहरूले फेस गरिरहेको कुरा हो। अनि अब यो कसरी रिजल्भ गर्ने, किन म त पहिलादेखि यो वाइल्ड लाइफमै अब अलिक काम गरिरहेको र एउटा इन्भाइरोमेन्टलिस्टको नाताले एकताका चाहिँ यहाँबाट बाँदरहरू एक्सपेरिमेन्ट यो को रूपमा ट्रायल
यो कस्मेटिक्स मेडिसिनहरूको एक्सपेरिमेन्टहरू गर्न एक्सपोर्ट गर्थ्यो, त्यो गर्नुहुन्न भन्ने रोकअघिमा मेरो पनि पहल थियो। सो त्यो रोकेको पनि हो। पहिला क्यानाडा सानेडा चाइना थुप्रै कन्ट्री पठाइन्थ्यो। फ्यामिली प्लानिङ गर्न मिल्छ भनेर अब सबैले टोल्ने होइन, यहाँ छलफल भयो र अलिकति धेरै कुरा गर्दा चाहिँ हाम्रो एकजना साथीसँग मेरो कुरा भएको थियो र उहाँले मलाई भन्नुभयो कि हामी किन हामी त अब न्युट्रल त हामी पेट्सहरूलाई त गरि नै रहेछौँ, पेट्स पनि स्ट्रे डग्सहरूलाई पनि गरिदिन नेपालमा कहिलेदेखि चलन हो। संसदमा बाँदर निर्यात गर्ने कुरा उठिसकेको छ। विज्ञहरूले भने प्रयोगशाला बनाएर बाँदरको उपयोग गर्दा एकातिर देशको राजस्वमा वृद्धि हुने, अर्कोतिर संरक्षण गर्नु नपर्ने प्रजातिको बाँदरको पनि व्यवस्थापन हुने अवधारणा अघि सारेका छन्। सरकारले यो हाम्रो देशको रातो बाँदर एकदमै बढी यो मान्छे र स्वास्थ्यसँग सम्बन्धित बाँदर हो। त्यसकारण यस्तो बायोमेडिकल रिसर्च गर्नलाई अथवा हाम्रो देशमा विभिन्न खालका जडीबुटीहरू छन्, आयुर्वेदको थुप्रो कुरा भइरहेछ, यसको परीक्षण गर्ने रूपमा यो राता बाँदरलाई 7 प्रदेशमा 7वटा प्रयोगशाला बनाएर सरकारले अगाडि सारेको खण्डमा राजस्व पनि वृद्धि हुनसक्छ, नयाँ औषधि उत्पादन हुनसक्छ र ती औषधिबाट सरकारले राजस्व लिने र त्यसलाई समातेर ल्याए बापतमा किसानहरूले पनि काम पाउने र नेपालकै भेटनरी डाक्टरदेखि लिएर अरू विज्ञहरूले काम पाउने हुनाले मेरो विचारमा सरकारले यसलाई पालन, प्रजनन र अनुसन्धान गर्ने काममा लगाउनु पर्छ। बाँदर व्यवस्थापनको लागि पीडित, विज्ञ र सरोकारवालाहरू एकै ठाउँमा उभिने प्रयास पनि हुन थालेको छ। अब आउँदो दिनमा देशमा देखिएको बाँदरको समस्या कसरी समाधान हुन्छ त? सङ्घले पनि यो बारेमा कार्यक्रम राख्ने, प्रदेश र स्थानीय तहहरूले पनि अलिक धेरै समस्या भइसकेको हुनाले एउटा चाहिँ सहकारीमा जाने बारेमा चाहिँ कुराहरू भइरहेका छन्, अगाडि बढिरहेको अवस्था छ। एउटा चाहिँ तत्काल यसलाई बाँदरलाई कृषि हानिकारक घोषणा गर्नुपर्छ भन्ने माग आएको छ र त्यसमा केही हदसम्म हामी सकारात्मक भएको छौँ र यसमा एकचोटि फेरि सरोकारवालाहरूलाई राखेर त्यो चाहिँ सामान्य एउटा के भने हानिकारक घोषणा गर्ने विषय हो। हानिकारक त हुँदै हो, खालि यसलाई अब घोषणा गर्ने कि नगर्ने, घोषणा गर्दा के हुने हो भन्दा घोषणा गर्दा कमसेकम किसानले आफ्नो रक्षा गर्न पाउँछ आफ्नो खेतीको भन्ने हिसाबले चाहिँ त्यो प्रक्रिया एउटा हो। तर त्यो दीर्घकालीन होइन, किनभने बाँदर नहिन्जेलसम्म त फेरि आइराख्छन्। त्यसैले दीर्घकालीन रूपमा बाँदरलाई जङ्गलमै रहने अवस्था कसरी सिर्जना गर्न सकिन्छ, त्यसलाई अब वनभित्र चाहिँ उसलाई आवश्यक पर्ने फलफुलका खेतीहरू गर्ने त्यो कुरो पनि भइरहेको छ। तर त्यो आजको भोलि नै त हुँदैन, लामो प्रक्रिया चाहिन्छ। तर यो अर्को कुरो चाहिँ के हो भने बाँदरको जनसङ्ख्या नै बढी भएको हाम्रो अनुमान, यद्यपि हामीले सबै गणना गर्न त अहिले सकेका छैन हाम्रो स्रोत साधनको कमीले। तर यो घटनाहरू हेर्दाखेरि बाँदरको सङ्ख्या नै धेरै भएको देखिएको हुँदा यो उनीहरूको सङ्ख्याकै व्यवस्थापन गर्नुपर्छ। बाँदरलाई अन्य प्रयोजनमा लगाउने भनेको अनुसन्धान, अध्ययन अनुसन्धानका लागि बाँदर स्वदेशी विदेशी संस्थाहरूलाई उपलब्ध गराउने त्यो प्रचलन छ। अब उपहार दिने हाम्रो कानुनमा व्यवस्था छ, तर अब कसैले पनि बाँदर उपहार कुनै मित्र देशहरूले माग्दैनन् होला। त्यसैले अध्ययन अनुसन्धानका लागि निकासी नै गर्न सक्ने हिसाबले पनि जानुपर्छ जस्तो मलाई लाग्छ। बढी भएको सङ्ख्या चाहिँ थ्याक्न नसक्ने सङ्ख्या चाहिँ मार्ने पनि प्रचलन छ अन्तर्राष्ट्रिय। नेपालमा चाहिँ त्यसरी मास किलिङ सरकारकै तर्फबाट गरेको कुरो सुन्दाखेरि अनौठो लाग्छ। तर अब भोलि चाहिँ यो कि त्यो भनेर गर्नु परेको अवस्थामा मान्छेलाई जोगाउने कि बाँदरलाई जोगाउने भन्दाखेरि स्वाभाविक रूपमा त्यति बेला चाहिँ त्यो निर्णयमा पनि पुग्न पर्ने अवस्था आउनसक्छ। तर अहिले नै त्यो लाइनमा त अब हामीले सोच्न मिल्दैन हाम्रो विभागले। तर अत्यधिक माग आयो भने त्यो पनि गर्न नहुने चाहिँ होइन, एउटा व्यवस्थापनकै कुरा हो। बाँदरको समस्या नेपालको मात्र होइन, भारत, श्रीलङ्का, इन्डोनेसिया, थाइल्यान्ड, कम्बोडिया आदि देशहरूमा पनि पछिल्लो समय बाँदरको समस्या उच्च रूपमा देखिएको छ। यी देशहरूले समाधानका लागि बन्ध्याकरण, निर्यात, स्थानान्तरण, प्रयोगशालामा उपयोग र कलिङ अर्थात् छाट्ने वा मार्ने उपायहरू अवलम्बन गरेका छन्। हाम्रो घट्दो कृषि उत्पादन, बसाइसराई र मानव वन्यजन्तु बीच हुने द्वन्द्व कम गर्न नेपालले पनि यसतर्फ सोची बेलैमा नीति निर्माण गरे आगामी दिनमा देशको बाँदर पीडित किसान र स्थानीयवासीले राहतको सास फेर्ने थिए कि